Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामी एरिया अफ ट्रायंगल्स एन्ड क्वाड्रिलेटरल्स को सेकेन्ड सिन थ्योरम लिएर आएका छौं, जहाँ चाहिँ हामी यहाँनिर यो थ्योरमको थ्योरेटिकल प्रुफ जुन एक्जाममा सोध्छ एकदमै इम्पोर्टेन्ट छ, जान्नै पर्छ, एक्जाममा धेरै इम्पोर्टेन्ट क्वेशन हो। यो क्वेशनलाई हामी अथवा यो थ्योरमलाई हामी थ्योरेटिकल्ली प्रुफ गर्नेछौँ। नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईँ हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। अब ढिला नगरिकन थ्योरम नम्बर 2 ले के भन्छ त भन्ने कुरातिर जाउँ है त। सो यहाँनिर यो थ्योरमले के भन्छ त भने प्यारालेलोग्राम्स on the same base and between the same parallels are equal भन्छ। र अर्को तरिकाले एक्जाममा सोध्दाखेरि अथवा क्वेशन बन्दाखेरि कसरी पनि भन्छ त भने prove that the area of parallelograms or simply prove that the parallelograms on the same base and between the same parallels are equal भनेर सोध्छ। अनि अर्को चाहिँ फिगरै दिइदिन्छ, फिगरमा नेमिङहरू पनि दिन्छ, त्यही अनुसारले त्यो दुईवटा प्यारालेलोग्रामहरू जुन चाहिँ सेम बेसमा छ र सेम प्यारलल लाइन्समा छ तिनीहरूको एरिया इक्वल हुन्छ भनेर प्रुभ गर्नु भन्छ। सो यहाँ क्वेशनले अथवा यो थ्योरमले के भनेको त भने दुईवटा प्यारालेलोग्रामहरू छ जुन चाहिँ एउटै बेसमा उभिएको छ अथवा एउटै बेसमा बनेको छ र सेम प्यारलल लाइन्समा बनेको छ भने तिनीहरूको एरिया इक्वल हुन्छ भन्छ। अब यो थ्योरम्सलाई प्रुभ गर्नको लागि अथवा बुझ्नको लागि हामीलाई फिगर बनाउनु जरुरी हुन्छ। र फिगर बनाउनु भन्दा अगाडि क्वेशनले अथवा थ्योरमले के भनेको छ त भने प्यारालेलोग्राम्सहरू कतिवटा, त्यो जतिसुकैवटा होस्, प्यारालेलोग्राम्सहरू यी सेम प्यारलल लाइन्सभित्र एउटै बेसमा बनेको छन् भने तिनीहरूको एरिया अथवा तिनीहरू के हुन्छन्, इक्वल हुन्छन् भनेर भन्छ। त्यसो भए यहाँ मेन कुरा के रहेछ त भने पहिलो कुरा चाहिँ यहाँ प्यारलल लाइन्स हुनु जरुरी रहेछ। सपोज यो प्यारलल लाइन छ, यो दुईवटा प्यारलल लाइन छ, यसलाई हामी बुझ्छौँ पहिला एबीसीडी भन्ने यो प्यारलल लाइन छ। प्यारलल लाइन छ भन्नुको अर्थ यहाँनिर यिनीहरूको परपेन्डिकुलर डिस्टेन्स भनेको यहाँनिर एकदमै सिधा स्ट्रेट लाइनको डिस्टेन्स प्रत्येक पोइन्टमा चाहिँ के हुन्छ त एकदम इक्वल हुन्छ भनेको। यहाँनिर जति परपेन्डिकुलर हाइट भन्छ हामीले, यो 10 सेन्टिमिटर छ भने यो इन्डसम्म अथवा प्रत्येक पोइन्टमा चाहिँ त्यो दुईवटा लाइनहरूको बिचको डिस्टेन्स चाहिँ के हुन्छ त इक्वल हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। यो प्यारलल लाइन्स यस्तो खालको प्यारलल लाइन्स भयो, यो दुईवटा सिम्बल जुन छ त्यो प्यारलल लाइन्सको सिम्बल भयो। अर्को कुरा के भने त भने प्यारलेलोग्राम्सहरू चाहिँ यदि सेम बेसमा छ भने प्यारलल लाइन्स त बनायौँ हामी, यही प्यारलल लाइन्सभित्र चाहिँ हाम्रो जति पनि बन्छन् के त प्यारलेलोग्राम्सहरू त्यो केमा बन्नु पर्यो त सेम बेसमा। हामी एउटा बेस चुज गरौँ, यही भित्र पनि बेस चुज गरौँ के त भने PQ भन्ने बेस चुज गरौँ हामी। PQ बेस भनेको चाहिँ प्यारलेलोग्रामको कुनै एउटा साइड भनेर भनौँ एकछिनको लागि। यहाँ ABCD हाम्रो यो प्यारलेलोग्राम्स छ भने प्यारलेलोग्राम्स भनेको अपोजिट साइड प्यारलल एन्ड इक्वल भनेर हामीले त्यो तरिकाले बुझ्छौँ। अनि यो बेस हो भने यसलाई बेस मानिन्छ भने यसको परपेन्डिकुलर हाइट हामीले यसरी लिन्छौँ। जस्तो फर्मुलामा एरिया निकाल्छौँ नि हामीले, एरिया निकाल्नको लागि बेस इन्टु हाइट गर्छौँ। यो हाइट भनेको चाहिँ एकदम परपेन्डिकुलर हाइट जुन चाहिँ यो दुईवटा प्यारलल लाइन्स बिचको लेन्थ हो। यसलाई बेस मान्ने, यतातिरको हाइट यो दुईवटा बिचको लेन्थ लिएर हामीले हुँदैन। सो बेस चाहिँ अब यसको बेसिसमा चाहिँ कहाँबाट चाहिँ हाइट लिइन्छ भन्ने कुराको बेसिसमा चाहिँ हामीले यहाँ बेस मान्नु पर्यो है। यो कुरा हाम्रो बेसिक कुरा भयो। यो कुराहरू गर्दाखेरि फेरि धेरै बाहिरतिर गइन्छ, यो बाहिरतिर नजाउँ हामी। यहाँनिर यो बेस मैले चुज गरेँ। यहाँ के छ, प्यारलल लाइन्स AB इज प्यारलल विथ CD हो, यति मात्रै। यो फिक्स छ हाम्रो यो प्यारलल लाइन्सभित्र। अब कुनै एउटा बेस चुज गर्ने र त्यहाँबाट हामीले प्यारलेलोग्राम्सहरू बनाउने। जस्तो अब मैले प्यारलेलोग्राम्सहरू बनाउन थालेँ। सरी, यो चाहिँ मैले अलिकति बी चाहिँ पछाडिसम्म लगेर यो बी यहाँसम्म छ, त्यो जहाँसम्म लग्दा पनि केही फरक परेन। अब यहाँनिर PQ R अनि यस एउटा, अब यो र यो प्यारलल भइहाल्यो। अब यो र यो पनि प्यारलल हुनु पर्यो। यो PQ R यस एउटा प्यारलेलोग्राम भयो। अनि मैले यहाँबाट यतातिर फर्काएर पनि अर्को प्यारलेलोग्राम बनाइदिएँ यस्तो PQ अनि यहाँ RS XY मानिदिएँ मैले, XY। जस्तो PQ XY एउटा अर्को प्यारलेलोग्राम। यो प्यारलेलोग्राम के रहेछ त एउटा PQ RS प्यारलेलोग्राम भयो अर्को एउटा। अनि अर्को चाहिँ प्यारलेलोग्राम के भयो त भने PQ XY अर्को प्यारलेलोग्राम भयो। यो दुईवटा प्यारलेलोग्रामहरू चाहिँ जस्तो यहाँ हेरौँ है, यो एउटा प्यारलेलोग्राम भयो,
यहाँनिर यति चाहिँ एउटा प्यारालेग्राम अनि अर्को चाहिँ यो प्यारालेग्राम भयो। यो दुईवटा डिफ्रेन्ट प्यारालेग्राम हो, हामीलाई थाहा छ। यो दुईवटा प्यारालेग्राम डिफ्रेन्ट भइकन यिनीहरूको बेस हेरौँ त दुईवटैको कमन कुरा अथवा कमन साइड जुन चाहिँ यो बेस भन्छौँ यसलाई, बेस चाहिँ सेम छ र यिनीहरू चाहिँ कहाँभित्र बनेको छ त भने एबी र सिडी भन्ने प्यारलल लाइनभित्र बनेको छ भने हामीले यो यिनीहरूको के इक्वल हुँदो रहेछ भन्ने थाहा पायौँ त थ्योरमबाट चाहिँ यसको एरिया जति हुन्छ नि त्यो चाहिँ यसको एरियासँग इक्वल हुन्छ। दुईवटा प्यारालेग्राम्सहरूको एरिया इक्वल हुन्छ। यहाँ के दुईवटा मात्रै प्यारालेग्राम्सहरूको एरिया इक्वल हुने हो र भन्ने कुरा पनि होला। यहाँनिर थाउजन्ड्स अफ प्यारालेग्राम बनाऊ हामी यदि सेम बेसमा सेम प्यारल लाइन्सभित्र यो प्यारल लाइन्सलाई हामीले जहाँसम्म पनि तान्न पायौँ जस्तो यहाँनिर के थियो नाम एबीसीडी ओके यतिसम्म तान्न पायौँ। अब हामीले यहाँबाट प्यारालेग्राम्सहरू यसरी बनाइदिउँ रे, यसरी बनाइदिउँ। एउटा यो प्यारालेग्राम पिक्यू एक्सवाई अनि यम यान अर्को प्यारालेग्राम पिक्यू यम यान अर्को प्यारालेग्राम यहाँनिर यो र यो प्यारलल हो अनि यो र अब यो चाहिँ प्यारल कुनसँग भयो, योसँग प्यारलल भयो भने चाहिँ पिक्यू एम एन अर्को एउटा प्यारालेग्राम भयो भने यसको एरिया पनि यिनीहरूको जति छ त्यो नै इक्वल हुन्छ। यो किन यस्तो भयो त भन्ने कुरा होला, किन यसरी इक्वल एरिया भयो भन्ने कुरा होला। जस्तो मैले अघि यहाँनिर के भनेको थिएँ भने यो एउटा प्यारालेग्राम हो भने नि यसको जुन एरिया निकाल्ने फर्मुला के छ हामीलाई थाहा छ नि, हामीलाई थाहा छ बेस हो एउटा, बेस इन्टु अनि त्यसपछि हाम्रो पर्पेन्डिकुलर हाइट यो भनेको कुनै पनि प्यारालेग्रामको एरिया निकाल्ने फर्मुला हो। अब यो सपोज मैले यो लिए भने यो प्यारालेग्राम लिए भने पिक्यूआरएस प्यारालेग्राम लिए भने बेस के छ यो जति सपोज यो 10 सेन्टिमिटर छ भने सबै प्यारालेग्रामहरूको लागि जति पनि सेम बेसमा बन्छ तिनीहरूको एरिया के हुन्छ 10 सेन्टिमिटर नै हुने भयो, त्यसमा हुनै भएन सेम बेस छ। अनि प्यारल लाइन सेम छ भने मैले सुरुमा कुरा जोडेको थिएँ यदि प्यारल लाइन्सहरू नै सेम प्यारल लाइन्सभित्र छ भने यिनीहरूको पर्पेन्डिकुलर हाइट जहाँबाट मेजर गरौँ न हामी जहाँबाट मेजर गरौँ सेम नै हुने हो भनेपछि यसको एउटा यो प्यारालेग्रामको लागि पनि पर्पेन्डिकुलर हाइट सेम, यो प्यारालेग्रामको लागि पनि पर्पेन्डिकुलर हाइट सेम, यो प्यारालेग्रामको लागि पनि यो पर्पेन्डिकुलर हाइट बी इन्टु एचमा चाहिँ बी त बेस सेम सबैको लागि भयो, बेसको लेन्थ सेम हुने भयो अनि पर्पेन्डिकुलर हाइट पनि के हुने भयो त सेम नै हुने भयो। त्यहाँनिर चेन्जै हुने भएन, सेम प्यारल लाइनभित्र छ। अर्को डिफ्रेन्ट प्यारल लाइन्सभित्र बनेको भए त्यो डिफ्रेन्ट कुरा हुन्थ्यो, तर सेम प्यारल लाइन्सभित्र चाहिँ पर्पेन्डिकुलर हाइट त्यो प्यारल लाइन्सभित्र प्रत्येक पोइन्टमा चाहिँ सेम हुन्छ भन्न खोजेको। अब प्यारालेग्राम्सहरू जतिसुकै बनाऊ हामी एउटै बेसमा र एउटै प्यारल लाइन्सभित्र छ भने तिनीहरूको चाहिँ एक्सपेरिमेन्टली र थ्योरिटिकली जसरी पनि हामीले प्रुभ गर्न सक्छौँ कि तिनीहरूको एरिया के हुँदो रहेछ इक्वल हुँदो रहेछ। हामीले यहाँ कसरी पनि हेऱ्यौँ भने यो अल्जेब्रिक फर्मुला जुन छ त्यो फर्मुलाको बेसिसमा पनि हामीले हेऱ्यौँ बी इन्टु एच थियो, एच भनेको पर्पेन्डिकुलर हाइट हुनु पर्थ्यो। यो हाइट यो भित्रैबाट मेजर गर्नुपर्छ भन्ने छैन, यो हाइट यो दुईवटा यो प्यारल लाइन्स जुन छ जसलाई बेस मानेको छौँ हामीले त्यो बेसको सपोर्टमा हामीले चाहिँ एकदम बेस यहाँबाट चाहिँ हामीले एकदम यो माथिको लाइनसम्म पर्पेन्डिकुलर हाइट यहाँ बाहिरबाट थाहा भए पनि हामीलाई मतलब भएन, हामीलाई यो दुईवटाको बिचको के थाहा हुनु पऱ्यो त पर्पेन्डिकुलर हाइट थाहा हुनु पऱ्यो। त्यति भएपछि हामीले के निकाल्न सक्छौँ त एरिया निकाल्न सक्छौँ। भनेपछि हामीले के हेऱ्यौँ भने फेरि यहाँनिर हामीले अब यहाँनिर यो बेस हुँदै गर्दा यसलाई हाइट भन्ने होइन, यो त पर्पेन्डिकुलर हाइट होइन, यो त साइड अफ द प्यारालेग्राम हो। सो हामीले जस्ट हेर्नुपर्छ एकदम पर्पेन्डिकुलर हाइट हेर्नुपर्छ बेससँग, बेस कसलाई मानेको छ त्योसँग। यदि हामीले बेस यसलाई मान्यो भने यसरी यो दुईवटा लाइनको बिचको पर्पेन्डिकुलर हाइट हामीलाई थाहा हुनुपर्छ, यो यसरी पर्पेन्डिकुलर हाइट थाहा हुनुपर्छ। हामीले त्यसरी पनि के निकाल्न सक्छौँ त एरिया निकाल्न सक्छौँ। अब किन त्यस्तो होला बी इन्टु एच किन हो यसको एरिया भन्ने थाहा भयो भने हेरौँ है हामी अलिकति ट्र्याक बाहिर गइरहेको छौँ तर यो जान्नै पर्ने कुरा हो। यदि यो बी इन्टु एच किन यसको एरियाको फर्मुला भयो भने नि जस्तो यो प्यारालेग्राम छ भने यसलाई यो पोर्सन काट्ने हो भने सपोज मैले पहिल्यै पनि अगाडिको भिडियोमा पनि कुरा गरिसकेको थिएँ यो प्यारालेग्राम हो भने यति पोर्सनलाई मैले काटिदिने हो भने कट गरिदिने हो भने र यतातिर ल्याएर जोडिदिने हो भने यो चाहिँ हाम्रो के हुन्छ त भने यस्तो हुन जान्छ भनेको यो यतातिर ल्याएर जोडियो र यो के हुन जान्छ भने यो रेक्टेङ्गल जस्तो हुन जान्छ। रेक्टेङ्गल भनेको के हो हामीलाई थाहा छ नि होइन, रेक्टेङ्गल भनेको यो रेक्टेङ्गल इज अ काइन्ड अफ प्यारालेग्राम हो हामीलाई थाहा छ, तर यसमा अपोजिट साइड इक्वल अनि त्यसपछि प्रत्येक एङ्गलहरू प्रत्येक कर्नरमा अथवा भर्टेक्समा चाहिँ एङ्गल कति हुन्छ त 90 डिग्री हुन्छ। सो यहाँनिर यसको एरिया निकाल्ने फर्मुला के हो एल इन्टु बी हो। यो जुन थियो अथवा यहाँनिर जुनसुकै ठाउँमा मैले पर्पेन्डिकुलर हाइटको कुरा गरेको थिएँ, पर्पेन्डिकुलर हाइट यो ठाउँमा जहाँ जुन ठाउँमा भयो भने पर्पेन्डिकुलर हाइट हो जुन चाहिँ यसमा ब्रेथ हुन्छ।
सो एल इन्टु बी चाहिँ हाम्रो एरिया अफ ट्रेङ्गल निकाल्ने फर्मुला थियो, एल इन्टु बी। त्यसैको बेसिसमा चाहिँ अब प्यारालेग्राम भनेको पनि के नै रहेछ त, अ काइन्ड अफ एउटा रेक्टेङ्गल नै हो, रेक्टेङ्गलको हामीलाई एरिया निकाल्ने फर्मुला थाहा भएपछि एल इन्टु बीकै बेसिसमा चाहिँ योनिर हाम्रो के गर्ने रहेछ त भने यसलाई बेस, एउटा लेन्थलाई बेस अथवा लेन्थलाई बेस र ब्रेथलाई हाइट भनेर हामीले यो प्यारालेग्राममा लिने रहेछौँ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यो अलिकति ट्र्याक बाहिर गयौँ हामी, जेसुकै भए पनि हामीले यो कुरा बुझ्नै पर्थ्यो। र यहाँनिर थ्योरममा अब थ्योरेटिकली प्रुभ गर्दाखेरि हामीले फिगर कस्तो बनाउने, कसरी फिगर बनाउने भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। अभियसली त्यो हुन्छ नै हुन्छ। अब यहाँनिर मैले के भने सेम प्यारल लाइन्स र सेम बेसमा जतिसुकै हामीले प्यारालेग्राम्स बनाए पनि त्यसको एरियाहरू इक्वल हुन्छ कि कसरी हुन्छ त्यो हामीले कुरा गऱ्यौँ। र अब हामीले थ्योरेटिकली प्रुभ गर्नु छ, रिलेसन देखाएर हामीले प्रुभ गर्नु छ। र यहाँनिर अब थाउजेन्ड्स अफ प्यारालेग्राम्सहरू लिने कुरा हुँदैन, हामी 2वटा चाहिँ प्यारालेग्राम्सहरू लिन्छौँ। र यहाँनिर मैले यहाँ के भन्दैछु भने प्यारल लाइन्स जहाँसम्म ताने पनि हुन्छ फिगर बनाउँदाखेरि, तर हामीले के गर्ने गरिन्छ त भने नि अब हामी आफ्नै एन्सरमा इन्टर गर्छौँ। अब हामीले के गर्छौँ भने नि हामी बेसिकदेखि अगाडि गयौँ है। अब हामीले के गर्छौँ भने एउटा बेस लिन्छौँ, बेस जतिसुकै ठुलो बनाए पनि केही फरक पर्दैन है। अनि यो 2वटा हामीले प्यारल लाइन्स लिन्छौँ, ए बी सी डी। अनि यो बेस सानो लिनुको कारण चाहिँ हामी अलिकति प्यारालेग्राम जस्तो देखाउनुको लागि अब सिधै हामीले जोडेर सिधै यो जत्रो प्यारल यो लाइन जत्रो छ त्यत्रै बनाएर हामीले सिधा गरिदिनु, त्यो रेक्टेङ्गल जस्तो देखिएला। हामीले जस्ट फिट गराउनको लागि यो अलिकति सानो लियौँ यो बेसलाई चाहिँ। र हामीले यतातिर यो साइडमा एउटा प्यारल लाइन्स बनाऊ, सरी यो ए भन्ने पोइन्ट यो भयो है। अनि त्यसपछि बी भन्ने पोइन्टलाई यहाँसम्म पुऱ्याएँ है। सो एबी अनि यहाँ सी र डी भन्ने प्यारल लाइन्स थियो, एबी र सिडी प्यारल लाइन्स थियो। त्यो भित्र हामीले के बनायो त एबिसी, अर्को डी यहाँ आइसकेको छ, ई भन्ने पोइन्ट दिउँ न। अब यो र यो त प्यारल छँदैछ, अपोजिट साइड यो पनि प्यारल हुनु पर्यो, प्यारालेग्राम बनाउने है। सो यो एउटा प्यारालेग्राम भयो बेस एबीमा। यही बेस एबीमा हामीले अर्कोतिर हामीले के बनाइदिउँ त भने यो डी चाहिँ यहाँ लेखौँ, एबिसिडी इएफ। अर्कोतिर पनि हामीले के बनाइदिउँ त भने प्यारालेग्राम बनाइदिउँ अथवा 2वटा प्यारल लाइन्सहरू बनाइदिएपछि यहाँनिर कतिवटा हामीले के देख्यौँ त भने प्यारालेग्राम्सहरू देख्यौँ। एउटा एबिसिई एउटा प्यारालेग्राम, अनि त्यसपछि एबिडिएफ हामीले अर्को प्यारालेग्राम देख्यौँ, 2वटा प्यारालेग्राम देख्यौँ जुन चाहिँ के छ त सेम बेसमा छ अनि सेम प्यारल लाइन्स एबी र सिडी सेम प्यारल लाइन्समा छ। नेमिङ जे पनि हुनसक्छ, नेमिङ आफ्नो तरिकाले लेख्ने हामीले बुझ्ने है। एबी र सिडी प्यारल लाइन्सभित्र यो एबी साइडमा अथवा एबी एउटा बेस मानेर चाहिँ सेम बेसमा चाहिँ 2वटा प्यारालेग्राम्सहरूलाई हामीले स्ट्यान्ड बनायौँ। र अब हामीले के गर्नुपर्ने छ त भने एबिसिई भन्ने प्यारालेग्राम र एबिडिएफ भन्ने प्यारालेग्रामको एरिया इक्वल हुन्छ भनेर हामीले देखाउनु छ। सो अब यो स्टार्ट गर्नुभन्दा अगाडि नि म एउटा कुरा के भनिदिइहाल्छु भने नि यहाँनिर यसरी 2वटा प्यारालेग्राम बन्दै गर्दाखेरि हामीले यो लाइनहरूलाई यति मात्रै हो भनेर लाइनहरू जहाँसम्म पनि बनाउन सकियो, तर हामीले यो 2वटा प्यारालेग्रामलाई प्रुभ गर्ने हो भने यति पार्ट मात्रै लिन्छौँ क्या, जसमा चाहिँ यो 2वटा प्यारालेग्राम छ, एउटा यताको एउटा यताको। र ओभरअल अहिले यो 2वटा प्यारालेग्राम बन्दै गर्दाको फिगर हेर्ने हो भने नि एबिसिडीलाई हेरौँ। एकचोटि म यहाँ स्केच बनाउँछु, एबिसिडी सिडी जहाँ चाहिँ यो र यो प्यारल लाइन्स छ। सो यो के जस्तो फिगर बनेको छ हामीले त्यो पनि हेर्नुपर्छ। यो जुन छ नि अपोजिट साइड, यो 2वटा साइड अपेयर साइड चाहिँ यो के छ त भने प्यारल छ भने यिनीहरूलाई चाहिँ अथवा यस्तो फिगरलाई चाहिँ हामीले के भन्छ त भने ट्र्यापेजियम भन्छौँ। यो एउटा के हो त ट्र्यापेजियम हो, ट्र्यापेजियम, जहाँ चाहिँ यो एउटा साइड चाहिँ के हुन्छ त भने प्यारल हुन्छ र यो चाहिँ नन प्यारल साइड हुन्छ भने यो ट्र्यापेजियम हो। यो त्यस्तो बनाएर रहेछ, यो ट्र्यापेजियम जस्तो बनाएको छ, त्यो भित्र 2वटा के छ त प्यारालेग्राम छ। ओभरअल फिगर र त्यो हामीले दुइटै हेर्न सिक्नु पर्यो। र अब हामी पहिला गिभन लेख्छौँ अनि के प्रुभ गर्नुपर्ने हो त्यो लेख्छौँ र अनि त्यसलाई हामीले स्टेटमेन्ट र रिजनहरूको बेसिसमा अनि स्टार्ट गर्छौँ है त। अब गिभन लेख्छौँ हामी। गिभनमा के छ भने गिभनमा चाहिँ ग्राम्स कतिवटा प्यारालेग्राम छ हाम्रो त्यो कुराहरू लेखौँ। एबिसिई एन्ड एबिडिएफ आर अन द सेम बेस के छ त एबी सेम बेसमा छ एन्ड बिट्विन द
and between the same parallels, between the same parallels के प्यारलल छ AB and CD यो प्यारलल्सको बीचमा। सो अब टु प्रुभमा चाहिँ प्रुभ गर्नुपर्ने के हो त्यो कुरा हामी यहाँ लेख्छौँ। टु प्रुभमा चाहिँ हामीले प्याराग्राम ABCE इज इक्वल टु प्याराग्राम ABC इज इक्वल टु अथवा यहाँ एरिया अफ लेख्दा पनि हुन्छ, सिम्पली यो यति मात्रै लेख्दा पनि हामीले बुझि नै हाल्छौँ ABDF यो प्रुभ गर्नुपर्ने छ। यसमा नयाँ कन्स्ट्रक्सनहरू केही पनि गर्नु पर्दैन। अब त्यसो भने अब हामीले के लेख्छौँ त प्रुफ लेख्छौँ र यसमा हामीले प्रुफ गर्नको लागि के कुरा चाहिन्छ त्यही कुराहरू हामी यसमा इन्क्लुड गर्छौँ है त। स्टेटमेन्ट्स अनि रिजन्स लेख्नै पर्यो। अनि त्यसपछि हामीले टेबल बिल्डअप गर्छौँ। अनि अब 1 नम्बरमा हामीले अब कसरी स्टार्ट गर्ने त भने नि हामीले कङ्ग्रुएन्ट ट्रायंगलको कङ्ग्रुएन्सीको कुरा गरिसकेका छौँ। योभन्दा अगाडिको भिडियोहरूमा हेरिएको छैन भने त्यहाँबाट स्टार्ट गर्ने है त। अहिले चाहिँ हामीले के गर्छौँ भने जस्तो हामीलाई के थाहा छ ABCD चाहिँ एउटा ट्र्यापेजियम हो। अब यहाँनिर हेर्ने हो भने हामी दुईवटा ट्रायंगल लिन्छौँ। कुन ट्रायंगल लिन्छौँ भने ACF भन्ने एउटा ट्रायंगल र BED भन्ने अर्को ट्रायंगल। जस्तो दुईवटा ट्रायंगल लिनुको कारण के भने नि हामीले यसको एरिया यो ट्रायंगलको एरिया ACF भन्ने ट्रायंगलको एरिया र BED भन्ने ट्रायंगलको एरिया इक्वल देखाउन सक्यो भने यो पुरै कुराबाट पुरै जुन ट्र्यापेजियमबाट यो यसको एरिया घटाउँदाखेरि यो आउँछ र सेम इक्वल एरिया घटाउँदाखेरि चाहिँ अर्को चाहिँ प्याराग्राम आउँछ भने तिनीहरू चाहिँ एक आपसमा इक्वल हुन्छन् भनेर हामीले भन्न सक्छौँ। र यहाँनिर अझै मैले यो नगरिकन बुझिँदैन भने अब हेरौँ भनेको मैले यहाँ मेन टास्क अब के रहेछ त भने यो दुईवटा ट्रायंगललाई कङ्ग्रुएन्ट देखाउने भनेको दुईवटाको एरिया इक्वल देखाउने भनेर भनेको। सो हामीले फर्स्ट अफ अल चुज गर्नु पर्यो त के भने इन ट्रायंगल्स यहाँ ट्रायंगल्स भन्दा नि इन ट्रायंगल यस्तो गरौँ ACF एन्ड ट्रायंगल अर्को कोही ट्रायंगल के छ BDE और BED यो 1 नम्बर यो दुईवटालाई कङ्ग्रुएन्ट देखाउनको लागि अब के छ त प्रुफहरू हामीसँग त्यो हेर्छौँ है त। जस्तो हामीले थाहा पायौँ ABCE एउटा प्याराग्राम हो, एउटा ABDF चाहिँ एउटा प्याराग्राम हो। अब यसमा चाहिँ यो प्याराग्रामहरू पनि यो र यो प्यारलल लाइन्स यो र यो हाम्रो प्यारलल लाइन्स त्यो हामीलाई थाहा छ भनेपछि अब यसमा हेर्ने हो भने नि हामीले कुन ट्रायंगलको कुरा गरेको एउटा यो ट्रायंगलको जुन लाइन बन्दैछ यो ट्रायंगल एउटा अनि त्यसपछि अर्को ट्रायंगल यो यसमा हेर्ने हो भने हामीले जस्तो यो ट्रायंगल ACF ट्रायंगलको यो एंगल र यो एंगल के हुन्छ इक्वल हुन्छ त्यो हामीलाई थाहा छ कि छैन हेर्ने है। किन इक्वल हुन्छ यो लाइन र यो लाइन प्यारलल हो भने यो चाहिँ हाम्रो के भयो त करस्पोन्डिङ एंगल्सहरू भयो। अनि त्यसपछि हेर्ने हो भने जस्तो यो जुन छ यो एंगल र यो एंगल पनि के हुन्छ त इक्वल हुन्छ। यहाँ हेर्ने यो ट्रायंगल दुईटा ट्रायंगल छुट्टा छुट्टै छ। यहाँनिर यस्तो छ एउटा ट्रायंगल यस्तो छ ACF भन्ने ट्रायंगल छ अर्कोतिर चाहिँ हाम्रो यस्तै छ यहाँनिर यो BFD भन्ने ट्रायंगल छ। यति बेला चाहिँ हामीले के गर्यौं त भने यो एंगल F मा बनेको एंगल र एंगल D मा बनेको एंगल चाहिँ हामीले इक्वल देखाउन सक्यौं। के को कारणले भने प्यारलल लाइन्स भित्र चाहिँ यो क्रस यसलाई चाहिँ ट्रान्सभर्सल मान्ने हो भने यो करस्पोन्डिङ एंगल भयो है। सो यो कारणले चाहिँ यो र यो इक्वल भयो यो एंगल र यो एंगल इक्वल भयो हामीलाई थाहा भयो। अनि त्यसपछि C मा बनेको एंगल र अनि त्यसपछि यहाँनिर यो चाहिँ हाम्रो F भयो अनि यो चाहिँ E भयो यो E भन्ने पोइन्ट अनि C मा बनेको एंगल र E मा बनेको एंगल चाहिँ के रहेछ इक्वल रहेछ भनेपछि यो किन इक्वल भयो त भने यो पनि यो प्यारलल लाइन्स र यो प्यारलल लाइन्स भित्र यो चाहिँ ट्रान्सभर्सलले बनाएको यो चाहिँ के भयो त भने करस्पोन्डिङ एंगल्सहरू भयो। यो करस्पोन्डिङ एंगल भएको कारणले यो पनि इक्वल भयो। अनि यो ट्रायंगलको यो साइड र यो ट्रायंगलको यो साइड के भयो इक्वल भयो। यो साइड र यो साइड पनि के हो त इक्वल हो। भन्न खोजेको CA भन्ने लाइन र EB भन्ने लाइन इक्वल छ भनेको यो के रहेछ त भने किन इक्वल भयो त भने अपोजिट साइड अफ द प्याराग्राम, अपोजिट साइड अफ द प्याराग्राम और सिम्पली साइड अफ द प्याराग्राम त्यो के भयो त इक्वल भयो।
अपोजिट साइड अफ द प्यारालेग्राम्स त्यो इक्वल भएको हुनाले चाहिँ अब यो दुईवटा ट्रेङ्गल यो ट्रेङ्गल र यो ट्रेङ्गल अथवा यो ट्रेङ्गल र यो ट्रेङ्गलले मैले छुट्याएर हेरेँ यो कङ्ग्रुएन्ट किन भयो त भने हेरौँ रिजन हेरौँ त कुन एक्जियमले कङ्ग्रुएन्ट भएछ एङ्गल एङ्गल साइड यदि कुनै पनि दुईवटा ट्रेङ्गल्सहरू एङ्गल साइड भेरिफाई गर्छ अथवा इक्वल गर्छ कङ्ग्रुएन्ट हुन्छ भने ट्रेङ्गलहरू पनि के हुन्छ कङ्ग्रुएन्ट हुन्छ भनेको यिनीहरूको एरिया पनि सिम्पली के हुन्छ त दुईटै ट्रेङ्गलको एरिया पनि इक्वल हुन्छ यहाँनिर सफिसियन्ट रिजनहरू हामीले यहाँनिर हेरि नै हाल्यो अब त्यही कुरालाई चाहिँ हामीले के गर्छौँ त टेबलमा लेख्छौँ है त ओके त्यही कुराहरूलाई हामी टेबलमा लेख्छौँ अब हामीले कङ्ग्रुएन्सी देखाउनको लागि हामीले के भनिसकेका छौँ त भने एङ्गल साइडको कुरा हामीले गरिसकेका छौँ अब त्यसो भने यो एङ्गल र यो एङ्गल इक्वल रहेछ त्यो एङ्गल्सको नेमिङहरू चाहिँ हामी यहाँनिर लेख्छौँ अब एक गर्दै सो त्यो एङ्गललाई हामीले एएफई भन्दा पनि भयो इएफए भन्दा पनि भयो सिएफए भन्दा पनि भयो जसरी भन्दा पनि हुन्छ म यहाँ के लेख्छु एङ्गल सिएफ ए इजिकल टु कुन एङ्गल हो अर्को ट्रेङ्गलको भने डी भन्ने ठाउँको एङ्गल हो भने एङ्गल म त्यसलाई सिम्पली के लेखिदिन्छु बिडिएफ भनेर लेखिदिन्छु किन यसको रिजन के भयो त भने करस्पोन्डिङ एङ्गल्स यो के भयो करस्पोन्डिङ एङ्गल्सको रिजनले चाहिँ यो के भयो त करस्पोन्डिङ एङ्गलको रिजनले यो चाहिँ हाम्रो इक्वल भयो अनि त्यसपछि सेकेन्ड कुरा पनि हामीले के देखाउनु पर्छ त भने यो एङ्गल र यो एङ्गल पनि इक्वल छ त्यो भन्न खोजेको यो चाहिँ हाम्रो एसिई भन्ने एङ्गल चाहिँ एङ्गल एसिई भन्ने एङ्गल चाहिँ एङ्गल बिइएफ एसिई भन्ने एङ्गल चाहिँ बिइएफ भन्ने एङ्गलसँग चाहिँ इक्वल रहेछ बिइएफ भन्ने एङ्गलसँग चाहिँ इक्वल रहेछ किन त भने यो पनि हाम्रो के भयो त सेम एज स्टेटमेन्ट आई भन्दा पनि भयो यसमा हामीले पनि के लेख्न सिम्पली त्यही कुरा रिपिट गर्ने भयो के त भने करस्पोन्डिङ एङ्गल भएको कारणले करस्पोन्डिङ एङ्गल किन त भने यो लाइन र सिडी लाइन र एबी लाइन हाम्रो प्यारल लाइन छ त्यो हामीलाई थाहा छँदैछ है सो एङ्गल भयो अनि त्यसपछि थर्ड नम्बर चाहिँ अब के भयो त भने यो साइड AC इजिकल टु बिई भन्ने साइड चाहिँ इक्वल भयो किन इक्वल भयो त भने अपोजिट साइड अफ द प्यारालेग्राम के त एबिसिई भन्ने जुन प्यारालेग्राम छ त्यसको अपोजिट साइडहरू एसी र बिई त्यही भएर चाहिँ त्यो इक्वल भयो सो यही तीनवटा कारणले हामीले यहाँनिर जान्नै पर्छ कि कतिवटा ट्रेङ्गल्सहरू कसरी चाहिँ कङ्ग्रुएन्ट हुनुपर्छ भन्ने कुरा हामीले जान्नै पर्छ है अदरवाइज हामी यहाँनिर यो क्वेसन्सहरू सल्भ गर्न सक्दैनौँ कङ्ग्रुएन्सीको केस थाहा हुनैपर्छ त्यही भएर मैले पार्ट 1 बनाएको छु बेसिक कन्सेप्टको लागि भनेर त्यो कन्सेप्टमा चाहिँ हामीले क्लियरली कुरा गरिसकेका छौँ के हो कङ्ग्रुएन्सी भन्ने कुरा है अब यो तीनवटा कारणले एङ्गल साइड एक्जियमको कारणले गर्दा चाहिँ यो दुईवटा ट्रेङ्गल कुन ट्रेङ्गल अघि नै पनि हामीले कुरा गरिसकेका छौँ एसिएफ भन्ने ट्रेङ्गल अथवा यहीँनिर पनि लेखिसकेका छौँ एसिएफ भन्ने ट्रेङ्गल र अर्को ट्रेङ्गल यो इक्वल होइन कङ्ग्रुएन्ट है अनि त्यसपछि ट्रेङ्गल बिइडी त्यहाँ मार्क पनि गर्ने बिइडी भनेको कुन हो र एसिएफ भनेको कुन हो भन्ने कुरा हामी त्यहाँबाट हेर्न सक्छौँ अब यहाँनिर यो 4 नम्बरमा के भयो त भने सिम्पली यो दुईवटा कङ्ग्रुएन्ट किन भयो त भने एङ्गल साइड एक्जियमले गर्दा एक्जियम भनेको के हो भन्ने पनि हामीले कुरा गरिसकेका छौँ सो यो सबै कुरा अथवा यो ट्रेङ्गल र यो ट्रेङ्गल कङ्ग्रुएन्ट भयो भने नि हामीले सिम्पली के लेख्न पाउँछौँ त भने एरिया अफ ट्रेङ्गल एसिएफ इजिकल टु एरिया अफ ट्रेङ्गल के त भने बिइडी किन दुईवटाको एरिया इक्वल भयो त भने बिकज के को कारणले एरिया अफ कङ्ग्रुएन्ट ट्रेङ्गल एरिया अफ कङ्ग्रुएन्ट ट्रेङ्गल्स जहिले पनि के हुन्छ त इक्वल हुन्छ त्यो हामीलाई थाहा छ सिम्पली हामीले चाहिँ यो ओभरअल सबै फिगरमा जे कुरा थियो त्यसमा चाहिँ हामीले यो एसिएफ भन्ने ट्रेङ्गल र बिइडी भन्ने ट्रेङ्गलको एरिया इक्वल हो भनेर प्रुभ गऱ्यौँ यहाँनिर एसिएफ र बिइडी भन्ने जुन ट्रेङ्गलको एरिया इक्वल हो भन्ने थाहा पाइसकेपछि नि हामीले यहाँ ट्र्यापेजियम छ भनेको थियौँ ट्र्यापेजियम के रहेछ त एबिसिडी यो कम्प्लिट ट्र्यापेजियमबाट चाहे हामीले यो अथवा भनौँ पहिला चाहिँ हामीले जुन एसिएफ भन्ने ट्रेङ्गलको एरिया सबट्र्याक्ट गर्दा र कुन ट्र्यापेजियमबाट एबिसिडी यो ट्र्यापेजियमबाट एसिएफ भन्ने ट्रेङ्गलबाट जुन
यो ट्रापेजियमबाट चाहिँ एसिएफ भन्ने ट्रायंगलको एरिया सबट्र्याक्ट गरिसकेपछि जति बाँकी रहन्छ नि त्यति नै बाँकी चाहिँ यो ट्रापेजियमबाट बीईडी भन्ने ट्रायंगलको एरिया सबट्र्याक्ट गरेपछि पनि रहन्छ। किन त्यस्तो रहेको त भने नि दुईवटै ट्रायंगलको एरिया के हो इक्वल हो। यदि दुईवटै ट्रायंगलको एरिया इक्वल हो भने सेम ट्रापेजियमबाट एकचोटि हामीले एउटा ट्रायंगलको एरिया सबट्र्याक्ट गरे हेर्यौं कति आउँछ, फेरि त्यही ट्रापेजियमबाट अर्को ट्रायंगल त्यो पनि त्यस्तो ट्रायंगल जुन चाहिँ अघिकै ट्रायंगलसँग के छ इक्वल छ, त्यही ट्रायंगलको एरिया सबट्र्याक्ट गरेर हेर्यौं भने पनि जति भ्यालु आउँछ अथवा जति एरिया बाँकी रहन्छ त्यो दुईटै इक्वल हुन्छ। र त्यो दुईटै इक्वल हुने एरिया जुन बाँकी रहन्छ नि त्यो बाँकी रहेको फिगर चाहिँ हामीले हेर्ने हो भने यो एसीएफ भन्नेलाई हटाइदिने हो भने यतातिर एउटा एबीएफडी एबीडीएफ अथवा एबीएफडी यो प्यारालेग्राम बाँकी र यो ट्रापेजियमबाट यो अर्को ट्रायंगल बीईडी भन्ने ट्रायंगललाई हटाइदिने हो भने अथवा सबट्र्याक्ट गरिदिने हो भने एबीसीई भन्ने प्यारालेग्राम बाँकी रह्यो। हेरौँ त हामीलाई चाहिएकै त्यही हो। त्यसो भने थर्ड नम्बरमा हामीले सिम्पली के राख्छौँ त भने ट्रापेजियम एबीसीडी माइनस ट्रायंगल एसीएफ इज इक्वल टू ट्रापेजियम एबीसीडी माइनस सेम ट्रापेजियमबाट हामीले ट्रायंगल बीईडी लाई पनि सबट्र्याक्ट गर्यौं। यहाँ के गरेको त भने नि यहाँ रिजन लेख्नको लागि सेम फिगरबाट अथवा सेम ट्रापेजियमबाट इक्वल एरिया भएको ट्रायंगललाई सबट्र्याक्ट गरेको भनेको एसीएफ र बीईडी भन्ने ट्रायंगलको एरिया सबट्र्याक्ट गरेको कुन फिगरबाट सेम फिगरबाट भनेको यसले के भन्न खोजेको भने सेम फिगरबाट इक्वल एरिया भएको ट्रायंगलहरुलाई सबट्र्याक्ट गर्ने हो भने दुईटैको एरिया अथवा दुईटै जुन पनि फिगर बन्छ जुन पनि स्ट्रक्चर बन्छ त्यो दुईटै सेम नै हुन्छ। सो एउटै फिगरबाट सेम इक्वल एरिया भएको ट्रायंगललाई सबट्र्याक्ट गर्दैछौँ हामी। त्यसो भने जुन बाँकी एरिया रहन्छ त्यो दुईटैको एरिया यहाँबाट बाँकी रहने एरिया र यहाँबाट बाँकी रहने एरिया के हुन्छ इक्वल हुन्छ। त्यो हामीलाई थाहा भइ नै सकेको छ। सो रिजन के भयो त भने वी हैव जस्ट सबट्र्याक्टेड के त ट्रायंगल हैविङ इक्वल एरिया फ्रम द सेम फिगर भनेर जुन रिजन यहाँ यो अनुसार छ त्यही हामी यहाँ लेख्छौँ। सबट्र्याक्टिङ इक्वल ट्रायंगल फ्रम सेम फिगर और सिम्पली यहाँ के लेख्न सकिन्छ एबीसीडी ट्रापेजियम एबीसीडी पनि लेख्न सकिन्छ। अब त्यो भनेको जस्तो ट्रापेजियम एबीसीडीबाट पहिलो चाहिँ ट्रापेजियम एबीसीडीबाट फर्स्ट चाहिँ हाम्रो एसीएफ भन्ने सबट्र्याक्ट भयो भने बाँकी के रह्यो हाम्रो डीएफ बाँकी रह्यो भनेको अब यो प्यारालेग्राम के बाँकी रह्यो त प्यारालेग्राम एबीडीएफ बाँकी रह्यो अनि इजिकल टू हामीले अनि के रहेछ भने एबीडीएफ बाँकी रह्यो यता चाहिँ अनि अर्कोमा चाहिँ हाम्रो यो ट्रापेजियम एबीसीडीबाट चाहिँ बीईडी सबट्र्याक्ट गरेपछि अर्को प्यारालेग्राम जुन थियो एबीसीई बाँकी रह्यो प्यारालेग्राम एबीसीई बाँकी रह्यो है। यो प्यारालेग्राम के रह्यो त बाँकी एबीसीई बाँकी रह्यो। हामीले प्रुफ गर्नु पर्यो पनि यही थियो प्यारालेग्राम एबीसी इजिकल टू प्यारालेग्राम एबीडीएफ इजिकल टू एबीसीई। यो कहाँबाट भयो त भने फ्रम स्टेटमेन्ट 3 बाट यो कुरा लेखियो र लास्टमा यसलाई फिगरलाई क्लोज गरिदिने र लास्टमा हामीले प्रुफ भनेर लेख्ने किनभने हामीले प्रुफ गर्नु पर्ने नै यही छ दुईवटा प्यारालेग्रामहरू इक्वल हुन्छ अथवा दुईवटाको एरिया इक्वल हो भनेर हामीले प्रुफ गर्न सक्छौँ। यहाँनिर एरिया लेख्दा पनि केही मिस्टेक हुँदैन हाम्रो एरिया अफ प्यारालेग्राम एबीसीई र एरिया अफ प्यारालेग्राम एबीडीएफ त्यो इक्वल हुन्छ भनेर हामीले यसरी यहाँनिर प्रुफ गरि नै सक्यौँ। यही अनुसारले हामीले सिम्पली सल्भ गर्ने मैले यहाँनिर सल्भ गर्नुभन्दा पनि एक्स्ट्रा कुराहरू बढी गरेको छ जुन चाहिँ एकदमै जान्न जरुरी छ त्यो बेसिक कुराहरूलाई पनि एकदमै ध्यान राख्दै यो क्वेसनलाई हामी सल्भ गर्छौँ। र यो फिगर फेरि जहिले अब यहाँनिर फेरि फिगर कहीँनिर यस्तो फिगर कहीँनिर अर्को फिगर हुन्छ फिगर जस्तोसुकै होस् हाम्रो सेम प्यारलल लाइन्सभित्र चाहिँ हाम्रो दुईवटा प्यारालेग्रामहरू बनेको हुनु पर्यो र तिनीहरूको एरिया चाहिँ इक्वल हुन्छ। प्यारालेग्राम यो क्वेसनले भन्ने बित्तिकै यो प्यारालेग्रामहरू यहाँ छ प्यारालेग्राम हो नै यहाँ भएको जस्तो एउटा फिगर त यस्तो भयो अर्को फिगर यस्तो आइदिन्छ क्या फेरि अर्को फिगर यस्तो आइदिन्छ कसरी गर्ने भन्ने कुरा त्यति बेला हेरौँ है त। सो दुईवटा प्यारलल लाइन्स छ अब मैले तलको छोटो नै लिएँ है एबीसीडी यो प्यारलल लाइन्सहरू छ र यतातिर चाहिँ एकछिन है
यस्तो बनाएँ मैले, यो बी भन्ने पोइन्टलाई यता ल्याएँ, एबिसी डी यहाँ छ, ई भन्ने, यो प्यारलल्सहरू यो पनि भयो, यो एबिसिई भन्ने एउटा प्यारलल, अनि त्यसपछि प्यारेलग्राम एबिसिई भन्ने एउटा प्यारेलग्राम, अनि अर्कोतिर चाहिँ मैले चाहिँ यसरी बनाइदिएँ, यो पनि प्यारेलग्राम एबिडिई आइसक्यो एफ यहाँ। सो यसमा पनि दुईवटा प्यारेलग्राम छ, तर फिगर यहाँ के आइदियो त भने यो प्यारेलग्राम जुन छ नि, सरी यहाँ हेरौँ है एकछिन, यहाँ प्यारेलग्राम के छ त भने प्यारेलग्राम एबी एउटा चाहिँ सिई एबिसिई छ, अनि अर्को यसमा पनि के नै छ त भने प्यारेलग्राम, सरी यो ट्रेङ्गल जस्तो भने फेरि प्यारेलग्राम एबिडिएफ छ। सो एबिडिएफ प्यारेलग्राम र एबिसिई भन्ने प्यारेलग्राम चाहिँ यहाँ कसरी छन् भने त नि, यो अघि चाहिँ यहाँ क्रस भएको थियो, अघिको फिगरमा चाहिँ यसरी क्रस भएको थियो, यहाँ चाहिँ के भइदियो त भने क्रस भइदिएन। यसमा हामीले कसरी गर्ने भनेको क्रस के भइदिएन भने यो लाइन र यो लाइन क्रस भइदिएन। यति बेला प्रुफ के गर्ने भने नि, यति बेला चाहिँ हामीले पहिलो काम चाहिँ यो ट्रेङ्गल र यो ट्रेङ्गलको एरिया इक्वल निकाल्ने, र यहाँ हेरौँ है, यो ट्रेङ्गल र यो ट्रेङ्गलको एरिया निकालिसकेपछि हामीले यो दुईवटा प्यारेलग्राम प्रुफ गर्ने हो नि। यो प्यारेलग्राम एउटा के हो, एबिसिई हो। एबिसिई बनाउनको लागि यो ट्रेङ्गलमा यो पार्ट जोड्नु पर्यो, यो पार्ट जोड्नु पर्यो भनेको एबिएफई जोड्नु पर्यो है। अनि यो र यो कङ्ग्रुएन्ट देखाइसकेपछि अथवा एरिया इक्वल देखाइसकेपछि हाम्रो अर्को ट्रेङ्गल, अर्को प्यारेलग्राम के छ, एबिएफडी छ अथवा एबिडिएफ छ। यसमा पनि यो एरियासँग अथवा यो ट्रेङ्गलसँग यही पार्ट जोड्नु पर्यो भनेको यो चाहिँ हाम्रो के हो त, एउटा ट्रेपेजियम हो। यो ट्रेपेजियम हो। ट्रेपेजियम चाहिँ सेम ट्रेपेजियममा चाहिँ यो इक्वल एरिया भएको, यो पनि हामीले कङ्ग्रुएन्ट देखायौँ भने इक्वल एरियामा सेम प्यारेलग्राम जोड्यौँ भने तिनीहरूको एरिया के हुन्छ, इक्वल हुन्छ। यो ट्रेङ्गल र यो ट्रेङ्गलको एरिया इक्वल छ, र यो इक्वल एरिया भएको ट्रेङ्गलमा अर्को दुईटैमा चाहिँ सेम फिगर जोडिदियो भने फेरि पनि दुईवटैको एरिया के हुन्छ, इक्वल हुन्छ। तर यहाँनिर सेम फिगर जोड्दाखेरि एकचोटि चाहिँ एबिसिई भन्ने चाहिँ हाम्रो एउटा प्यारेलग्राम बन्छ, अनि सेम फिगर जोड्दाखेरि यो ट्रेङ्गलमा जोड्दाखेरि चाहिँ एबिएफडी अथवा डिएफ भन्ने प्यारेलग्राम बन्छ। यो तरिकाले हामीले यहाँनिर माइनस गरेका थियौँ, पुरैबाट माइनस गरेका थियौँ, तर यो यस्तो फिगर बन्यो भने चाहिँ यहाँनिर हामीले यो बिचको ट्रेपेजियमलाई चाहिँ के गर्नुपर्छ, जोड्नुपर्छ। यो ट्रेपेजियम भन्ने बित्तिकै कसरी थाहा पाउनु पऱ्यो भने दुईवटा साइड चाहिँ हाम्रो प्यारलल साइड हुन्छ, यो साइड र यो साइड प्यारलल, अर्को चाहिँ नन प्यारलल साइड, यो साइड र यो साइड प्यारलल होइन, यो साइड र यो साइड हुन्थ्यो प्यारलल। सो यो र यो ट्रेङ्गल कङ्ग्रुएन्ट देखाउनको लागि सेम अघिको जस्तै हुन्छ, यसमा यो र यो हाम्रो भइहाल्यो, अनि यो र यो पनि इक्वल भइहाल्यो करस्पोन्डिङ एङ्गलले गर्दाखेरि, अनि त्यसपछि यो साइड र यो साइड पनि इक्वल भइहाल्यो। त्यही तरिकाले हाम्रो यसमा के हुन्छ, कङ्ग्रुएन्ट प्रुफ हुन्छ। एङ्गल साइडको केसले हामीले यहाँ सजिलै के गर्न सक्छौँ, कङ्ग्रुएन्सी देखाउन सक्छौँ। कङ्ग्रुएन्सी देखाएपछि बिचको ट्रेपेजियमलाई चाहिँ यहाँ एड गर्ने हो। सो अहिलेको फिगर अनुसार चाहिँ यहाँ सब्ट्र्याक्ट गर्नु परेको थियो भने यो फिगर अनुसार चाहिँ हामीले त्यो ट्रेपेजियमलाई एड गर्नुपर्छ। एकचोटि यो फिगर बनाएर पनि सल्भ गर्ने है। यहाँ नेमिङहरू चेन्ज गर्ने, मजाले ऱ्यान्डम नेमिङहरू राख्ने, यही नाम राख्नुपर्छ। यहाँनिर मिस्टेक के हुन्छ, हामीले यही नाम फिगरै याद गरिदिन्छौँ, त्यो होइन, हामीले कन्सेप्ट याद गर्ने हो, कन्सेप्ट थाहा पाउनुपर्ने हो। कन्सेप्ट थाहा पाएपछि जे गर्दा पनि हुन्छ। यु आर फ्री टु डु एनिथिङ। फेरि रुल्स एन्ड रेगुलेसनमा बस्नु पऱ्यो। त्यो जुन म्याथमेटिकल यो जुन हामीले सल्भ गर्दाखेरि अब कङ्ग्रुएन्ट देखाउनु पर्ने छ, त्यो हाम्रो 4-5 वटा बाहेक अरू त्यही तरिकाले हामीले कङ्ग्रुएन्ट देखाउनु खोज्यो भने हुँदैन। सो हामीले बेसिक कुराहरू फलो गर्नुपर्ने कुराहरू फलो गर्ने र बेसिक कन्सेप्टको बेसिसमा हामीले क्वेसन्सहरू सल्भ गर्ने हो। यहाँ नेमिङमा एबिसिडी XYZ त्यो केही पनि म्याटर गर्दैन। हाम्रो बेसिक कन्सेप्ट के हो, त्यसलाई हामीले अलिकति स्ट्रङ बनाउनु पऱ्यो है त। सो यहाँनिर के भनेको थियो भने सेम प्यारलल लाइन्सभित्र एउटै बेसमा बनेको प्यारलोग्राम्सहरू जति पनि छ तिनीहरूको एरिया इक्वल हुन्छ भन्ने कुरा गरेको थियो। त्यही कुरा हामीले यहाँ दुईवटा प्यारलोग्राम्सहरू एउटै बेसमा बनाएर चाहिँ सल्भ गऱ्यौँ, हेऱ्यौँ पनि। सो यो यहीँनिर इन्ड हुँदैन, यसले चाहिँ अब पछि अनसिन थ्योरमहरूलाई हेल्प गर्छ र अर्को कन्स्ट्रक्सनमा हामीले जुन यहाँ सिन थ्योरमहरू पढ्छौँ त्यसैको बेसिसमा हामीले कन्स्ट्रक्सन पनि गर्ने हो है। कन्स्ट्रक्सनको लागि पनि इम्पोर्टेन्ट छ यो कन्सेप्टहरू चाहिँ थाहा पाइराख्ने है त। सो यो भिडियोको लागि चाहिँ यति नै गरौँ। धेरै लामो भयो, एउटा थ्योरममा हामी 20-25 मिनट खेर फालिरहेछौँ, त्यो नसम्झिने। यहाँनिर हामीले बेसिक कुराहरू कति गऱ्यौँ, रिपिट, मैले त यहाँनिर एउटै कुरा धेरैचोटि रिपिट गरिरहेको छु, त्यो मलाई थाहा छ, किनभने यो कुरा हामीले बुझ्नुपर्छ, थाहा पाउनुपर्छ। सो यो कुरा नबिर्सियोस् भनेर चाहिँ मैले यहाँनिर टाइम टु टाइम रिपिट गरिरहेको छु। आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा चाहिँ हामी थर्ड थ्योरम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म यो थ्योरमलाई डिफ्रेन्ट नेमिङहरू, यो फिगरलाई यस्तो पनि बनाएर सल्भ गर्ने है।